पहिरोमा परी मरिपुरमा 60 जना पुरिए, सेना सहित 14 को शव निकालियो। अमेरिकामा गोली चल्दा 9 जना घाइते। ओलीले गरेको असार 17 को राजनीतिक भविष्यवाणी के आज भत्किएला त सत्ता गठबन्धन। बालेन शाहको अर्को घोषणा, काठमाडौँमा भिख माग्नेलाई अब कारबाही गरिने। नागरिकता विधेयकमा ओलीको दोहोरो चरित्र, पार्टीभित्रको बहस फुट होइन भन्दै बाबुराम भट्टराईको यस्तो खुलासा। गुरुराज घिमिरेलाई हजिज धमलाको प्रश्न, देउबा विरुद्ध मोर्चाबन्दी किन? मुख्यमन्त्री फेर्न दबाब दिँदै काङ्ग्रेस र माओवादी मन्त्रीहरू फिर्ता बोलाउने तयारीमा। बागमतीमा मुख्यमन्त्री फेरबदलको दौडधुप, पाण्डे सजिलै नछाड्ने पक्षमा बानीय दबाब बढाउँदै। जसबा सांसद अमृता अग्रहरीलाई प्रश्न, तपाईँ उपेन्द्र यादवतिर कि बाबुराम भट्टराईतिर? ओली प्रचण्ड र माधवलाई भेटेपछि वामदेवको दाबी, कम्युनिस्ट एकता गर्न हामी सहमत छौँ। बागमतीमा गठबन्धन भत्काउने दाउमा एमाले, पाण्डेले नछोडेपछि गठबन्धन अप्ठ्यारोमा पर्ने स्थिति। निजगढ विमानस्थलको प्रक्रियामा सर्वोच्चले उठाएका मुख्य प्रश्न। माओवादी प्रवेश गर्ने हल्लाबीच राजेश समालले भेटे प्रचण्डमा। बाबुराम भट्टराईको राजनीति करिब करिब सकियो भन्दै युवराज कार्कीको यस्तो खुलासा। र नयाँ मन्त्रीको नाम लिएर उपेन्द्र यादव बालुवाटारमा, यी हुन् मन्त्रीका लागि प्रस्तावित नामहरू। दर्शकबिन अब सुन्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, स्वागत छ यहाँहरूलाई यहाँहरूमा आज पुनः पनि। आजका महत्त्वपूर्ण खबरहरू लिएर उपस्थित भइसकेको छु। दर्शकबिन हरेक समाचारहरू एकदमै महत्त्वपूर्ण रहेकाले भिडियोलाई अन्तिमसम्म हेरेर सक्दो सेयर गरिदिनुहोला र साथै तपाईँ कुन देशबाट हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा गएर आफ्नो प्रतिक्रिया दिन भने नबिर्सिनुहोला। अब सुन्नुहोस् समाचार विस्तारमा। समाचार सुरु गरौँ आजको पहिलो प्रसङ्गबाट। पहिरोमा परि मणिपुरमा 60 जना पुरिए, सेनासहित 14 जनाको शव निकालियो। भारतको मणिपुरमा केही दिनदेखि जारी वर्षाका कारण पहिरो जाँदा ठुलो घटना भएको छ। बुधबार राति नोनी जिल्लाको तुपुल रेलवे स्टेसन नजिक पहिरो जाँदा 107 जना सवार आर्मी क्याम्प पुरिएको छ, जसमा परि कम्तीमा 30-40 जना पुरिएको जानकारी मिलेको छ। त्यहाँबाट 23 जनालाई अहिलेसम्म बाहिर निकालिएको छ र 14 जनाको अझै पनि शव पुरिएको अवस्थामा रहेको जानकारी मिलेको छ। उक्त पहिरोमा स्थानीय सेना, रेलवे कर्मचारी तथा मजदुरहरू गरी 60 जना पुरिएको आशंका गरिएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले बिहबार मणिपुरका मुख्यमन्त्री बिरेन सिंहसँग कुराकानी समेत गरेका छन्। उनले हरसम्भवको सहायता केन्द्रले गर्ने समेत जानकारी दिएका छन्। अमेरिकामा दोहोरो गोली चल्दा 9 जना घाइते। अमेरिकाको उत्तरी पूर्व सहर न्युयोर्कमा बिहबार भएको गोलीकाण्डमा 9 जना घाइते भएको सिन्हाले जानकारी दिएको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले संयुक्त राज्य अमेरिकामा बन्दुक हिंसाका घटनाहरू रोक्न एक विधेयकमाथि हस्ताक्षर गरेपछि शो विरुद्ध सामूहिक गोलीबारीको घटना भएको थियो। गोलीबारी क्लिकन पेल्सको 200 क्लबमा साँझ 6:20 भएको सिन्हाले प्रहरीलाई उद्धृत गर्दै बिहबार उल्लेख गरेको छ। पीडितमा एक नाबालक समेत रहेको जानकारी मिलेको छ। घटनाबारे न्युयोर्क प्रहरी विभागद्वारा अनुसन्धान भइरहेको र थप विवरण सार्वजनिक हुन बाँकी रहेको छ। संयुक्त राज्य अमेरिकामा बन्दुक हिंसा र राजनीतिक निष्क्रियता विरुद्ध राष्ट्रव्यापी विशाल प्रदर्शन भएको र 19 बालबालिका र 2 शिक्षकको हत्या भएको घटनाको 1 महिनापछि सम्झौता कानुन लागू भएको जानकारी मिलेको छ। ओलीले गरेको असार 17 को राजनीतिक भविष्यवाणी, आज सत्किएला त सत्ता गठबन्धन। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले 5 दलीय सत्ता गठबन्धनको आयु असार 17 गते सकिने भविष्यवाणी गरेका थिए, जसको हेडलाइन शुक्रबार सकिँदैछ। वैशाख 30 गतेको स्थानीय तह निर्वाचनको पूर्व सन्ध्यामा ओलीले किटान गरेर यो असार 17 गतेपछि गठबन्धन नरहने भविष्यवाणी गरेका थिए। ओलीको सो अभिव्यक्तिले राजनीतिलाई तरङ्गित बनाएको थियो। असार 17 पछि गठबन्धन रहँदैन भन्ने ज्योतिषको कुरा हो, मैले ज्योतिषको कुरा भनेको। ज्योतिषी एउटा ग्रह दशा हेर्ने, एउटा राजनीति हेर्ने हुन्छन्। दुवै ज्योतिषीले गठबन्धनका अगाडि महासङ्कट आउँछ भनेका छन्। ओलीको भनाइ थियो ज्योतिषहरूले त गठबन्धनका लागि ठुलो खड्को वैशाखको 30 मै छ भनेका छन्। डाँडै भाँचिने हुन्छ भन्ने ज्योतिषको कुरा छ। वैशाख 30 गते आइतबार पार्टी कार्यालय च्यालसमा आयोजित पत्रकार सम्मेलनमा ओलीले दिएको सो अभिव्यक्तिलाई गठबन्धनका नेताहरूले अत्तालिएको अभिव्यक्तिको संज्ञा दिएका थिए। मतदातामा गठबन्धन भत्किन्छ भने मनोविज्ञान सिर्जना गरेर आफ्नो पक्षमा भोट तान्न ओलीले
कुटिल खेल खेलेको काङ्ग्रेसका प्रवक्ता डाक्टर प्रकाश शर्मा मोहतले दावी समेत गरेका थिए। त्यसबारे सोधिएको पूरक प्रश्नको जवाबमा ओलीले भनेका थिए, मेरो कुरामा विश्वास नलागे प्रधानमन्त्री एवं काङ्ग्रेस सभापति शेरबहादुर देउवाले आफ्ना ज्योतिषलाई सोध्न सुझाव दिन्छु। प्रधानमन्त्री शेरबहादुर देउवाका ज्योतिषी सुरेश चन्द्र रिजालले ओलीको भनाइमा सत्यता नरहेको उति बेलै जानकारी दिएका थिए। ज्योतिषीको हौला दिएर एमाले अध्यक्ष ओलीले गरेको भविष्यवाणी अनुसार गठबन्धन भत्किने सम्भावना भने क्षीण देखिएको छ। गठबन्धन कसरी भत्किन्छ भनेर स्पष्ट नखुलाए पनि ओलीले माओवादीप्रति सङ्केत गर्दै जसले धेरै दुधभात खायो बिरालो उसैकोमा जान्छ भनेर टिप्पणी गरेका थिए। बालेनको अर्को घोषणा, काठमाडौँमा भिख माग्नेलाई अब कारवाही गरिने। काठमाडौँ महानगरभित्रका क्षेत्रमा भिख माग्न निषेध गरिएको छ। आज एक सूचना निकाल्दै पार्क, बस बिसौनी, सरकारी कार्यालय परिसर, सार्वजनिक गाडी र अन्य सार्वजनिक ठाउँमा भिख माग्न निषेध गरेको जानकारी दिएको छ। नागरिकता विधेयकमा ओलीको दोहोरो चरित्र। सरकार केही दिनमै नागरिकता सम्बन्धी विधेयक संसदमा पेश गर्ने तयारी रहेको बेला प्रमुख प्रतिपक्षी एमाले त्यसलाई अस्वीकार गर्ने जानकारी दिएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले गृहमन्त्री बालकृष्ण खाँड र कानुन मन्त्री गोविन्द शर्मासँग विधेयकलाई स्वीकार गर्न नसकिने जानकारी दिएका छन्। संसदमा पेश गर्न लागि नागरिकता सम्बन्धी विधेयकबारे छलफल गर्न मन्त्रीद्वय असार 3 गते ओली निवास बालकोट पुगेका थिए। भेटमा मन्त्रीद्वयले ओली सरकारकै पालामा 2078 जेठ 9 गते ल्याएको नागरिकता सम्बन्धी विधेयक अध्यादेशलाई नै अहिले विधेयकमा रूपमा संसदमा ल्याउन लागिएको जानकारी गराएका थिए। उनीहरूले सहमतिमा सोही अध्यादेशलाई विधेयकका रूपमा अघि बढाउन प्रस्ताव राख्दा ओलीले पहिलेको र अहिलेको सन्दर्भमा फरक भएको भन्दै समर्थन गर्न नसकिने जानकारी दिएका थिए। तपाईँको सरकारका पालामा ल्याएको अध्यादेशलाई नै विधेयकका रूपमा संसदमा पेश गर्न लागेका छौँ, सहयोग चाहियो भनेका थियौँ, तर उहाँले अहिलेको सन्दर्भ र समय फरक भएकाले समर्थन गर्न नसकिने जानकारी दिएका थिए। गृहमन्त्री निकट स्रोतले भनेको छ, ओलीले अहिलेको अवस्थामा राष्ट्रिय सहमति कायम गरेर मात्रै विधेयक ल्याउन आग्रह गरेका छन्। ओली प्रचण्ड र माधवलाई भेटेपछि वामदेवको दाबी, कम्युनिस्ट एकता गर्न हामी सबै सहमति नजिक छौँ। नेपाल कम्युनिस्ट पार्टी एकता राष्ट्रिय अभियान गठन गरेसँगै वामदेव गौतम राजनीतिक भेटघाटमा सक्रिय भएका छन्। यसै क्रममा नेता गौतमले एमाले अध्यक्ष केपी शर्मा ओली, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालसँग भेटवार्ता गरेका छन्। गौतमले 3 जनै नेतासँग बिहेबार भेटवार्ता गरेका हुन्। उनले राजनीतिक भेटघाट जारी रहने समय जानकारी दिएका छन्। ओली प्रचण्ड र नेपालसँगको भेटवार्तापछि नेता गौतमले नेपाली कम्युनिस्ट आन्दोलनलाई एकीकृत गर्ने सवालमा सबै सहमति नजिक रहेको दावी गरेका छन्। बाबुराम भट्टराईको राजनीतिक करिब करिब सकियो भन्दै युवराज कार्कीको यस्तो खुलासा। जनता समाजवादी पार्टीका नेता युवराज कार्कीले बाबुराम भट्टराईको राजनीति सकिएको दावी गरेका छन्। नेपाली रेडियो नेटवर्क एनआरएनको कार्यक्रम नेपाली बसका लागि पत्रकार ऋषि दमालासँग कुरा गर्दै नेता कार्कीले 3 वर्ष अघि बडो उत्सवका साथ पार्टी एकता गरेका थियौँ, त्यसको वार्ता टोलीमा म पनि थिएँ, 1 वर्ष लामो वार्ता चल्यो, त्यसलाई उपलब्धिका रूपमा पनि हेरियो, सैद्धान्तिक असहमति केही नभए पनि उपेन्द्रको कार्यशैलीलाई बाबुरामलाई चित्त बुझेन, बाबुरामको कार्यशैली उपेन्द्रलाई मन परेन, अहिले पार्टी फुटाउने कानुन नभएकाले बाबुरामको विकल्प अलग पार्टी खोल्ने हो, नेकपा मालेका महासचिव सिपी मैनालीको जस्तै बाबुरामजीको राजनीति करिब करिब सकियो भन्दै उनले जानकारी दिएका छन्। यसैबीच पार्टीभित्रको बहस फुट होइन भन्दै बाबुराम, जनता समाजवादी पार्टीका सङ्घीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले पार्टीभित्रको बहसलाई केवल व्यक्तित्वको टक्करका रूपमा प्रस्तुत गर्नु ठिक नहुने जानकारी दिएका छन्। फुटको सङ्घारमा पुगेको जसोभाभित्र बहसको मुद्दा विभिन्न रहेको भन्दै डाक्टर भट्टराईले बहस नै फुट नभएको समेत जानकारी दिएका छन्। उनले ट्विटरमा लेखेका छन्, पार्टीभित्रको बहसलाई स्वागत व्यक्तिगतको टक्करमा रूपमा प्रस्तुत गर्नु ठिक होइन, जसोभाभित्रको बहसका मुद्दा यी हुन्, क्षेत्रीय कि राष्ट्रिय पार्टी, सनातनी सत्तामुखी राजनीति कि रूपान्तरकारी राजनीति, एकल नेतृत्व कि समावेशी सामूहिक नेतृत्व, विधि संगत कि स्वच्छदारी कार्यशैली बहस नै फुटेन भन्दै बाबुरामले ट्विटरमा उल्लेख गरेका छन्। माओवादी प्रवेश गर्ने हल्लाबीच राजेश समाल प्रचण्ड निवासमा पछिल्लो समय चलन चल्तीका कलाकार पार्टी प्रवेशको लहरमा रहेका छन्। स्थानीय निकायको चुनावमी अभिनेत्री करिश्मा मानन्दर एमाले प्रवेश गरिन् भने अभिनेता भुवन केसी नेपाली काङ्ग्रेस, राजेश समाल पनि यो चर्चाको केन्द्रमा रहने गरेका छन्। केपी ओली प्रधानमन्त्री हुँदा हमाल एमाले प्रवेश गर्ने चर्चा रहेको थियो, प्रधानमन्त्री ओलीले भारतको औपचारिक भ्रमणमा उनलाई पनि लिएर गएपछि यो चर्चाले बल पाएको थियो र हमाल एमाले प्रवेश गरेनन्। स्थानीय निकायको चुनावपछि हमाल माओवादी केन्द्रमा प्रवेश गर्ने हल्ला रहेको थियो, राजेश हमाल राजदूतका लागि इच्छुक भएकाले सोही माग सम्बोधन हुने गरी उनलाई पार्टीमा स्वागत गर्न माओवादी तयार रहेको असहायको हल्ला चलेको थियो। शुक्रबार यही हल्लाबीच राजेश समाल खुमलटारमा गएर माओवादी केन्द्रका नेता अध्यक्ष प्रचण्डसँग भेटवाट गरेका थिए। हमाल र प्रचण्डबीच भएको कुराकानी बाहिर आएको छैन,
तर यसले हमाल राजनीतिमा प्रवेश गर्नका लागि इच्छुक भएको कुरालाई पुष्टि गरेको छ। के हमाल माओवादी केन्द्र प्रवेश गर्न लागेकै हुन् त? इकाजोले हमालका लागि सहयोग रोशन हमालाले गरेको प्रश्नमा जवाबमा रोशनले क्याजुअल मिटिङ भएको जानकारी दिएका थिए। माओवादी अध्यक्ष प्रचण्डबाट अघिल्लो हप्ता नै भेटघाट गरौँ भन्ने प्रस्ताव रहेको थियो। दादाको समय नमिलेर भेटघाट जुरेको थिएन, तर मसँग कुरा भए अनुसार यो विशुद्ध एजेन्डा विहीनको भेटघाट हो। गणतन्त्र र अहिले चलिरहेको आर्थिक सङ्कटका विषयमा मात्र कुरा गर्नुभएको उनले जानकारी दिएका छन्।